नमस्कार। तक्षशिलामा यहाँलाई स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग र उहाँसँग स्थानीय तहको निर्वाचनको बारेमा त हामी चर्चा गर्ने नै छौँ। अहिले उम्मेदवारहरू तय भएको, उम्मेदवारहरूले विभिन्न खालका अभिव्यक्तिहरू दिएको र उम्मेदवारहरू प्रति दिएका अभिव्यक्तिहरू आजको अङ्कको मूल बहसको विषय रहनेछ। हामीसँग कुराकानीको लागि स्टुडियोमा शेरबहादुर तामाङ हुनुहुन्छ। तपाईँलाई स्वागत छ। नमस्कार। चुनावले तपाईँलाई छोइसकेको छ, लागि नै सक्यो। व्यस्तता चाहिँ यतिन्जेलको व्यस्तता चाहिँ के को हो? अब उम्मेदवारी दर्ताको लागि तयारी, दर्ताभन्दा अगाडि उम्मेदवार छनौट, अब दर्ता प्रक्रिया सके पछाडि अब सेकेन्ड चरणका कार्यक्रमहरू, प्रचारको कार्यक्रम। तपाईँहरूले आफ्नो ढङ्गबाट उम्मेदवार त छान्नु, हजुर, उहाँहरू अब पर्दामा देखिसक्यो। ती अनुहारहरूमाथि प्रश्न उब्जिन थालेका छन्, उठ्छन्। यो व्यवस्थामा प्रश्न उठ्नकै लागि निर्वाचन हुने हो। प्रश्न नउठ्ने भए निर्वाचन गर्नै पर्दैन थियो। प्रश्न उठ्छन्, प्रश्नको समाधान दिने, उत्तर दिने, अनि जनताले छान्ने। उत्तर दिन सकेन, जनताले नछान्ने। सबैभन्दा ठुलो प्रश्न चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमाथि नै उठ्यो। उहाँमाथि त्यो मिटुको आरोप लाग्यो। त्यस्तो उम्मेदवारलाई पनि नेकपा एमाले जस्तो खारिएको पार्टीले उठाउने भनेर आज बजारभरि चर्चा छ। ठिक छ, यस्तो बेला प्रश्न उठ्छन् नै। यस्तो बेला त 3 पुस्तादेखिको खोजेर उठाउँछन्। त्यसो भएको हुनाले अनौठो कुरा होइन। 3 पुस्तादेखिको खोजेर कहाँनिर के कमी छ, आफ्नो प्रतिद्वन्दी उम्मेदवारको के कमी छ र यसलाई के गरेर पछार्ने। हाम्रो संस्कार, हाम्रो राजनीतिक संस्कार यसरी विकास भएको छ। हाम्रो राजनीतिक संस्कार यो प्रतिस्पर्धीहरूले हरेक चुनावमा उठाउने सवाल हो, उठाउँछन्। यो मतलब व्यक्तिमाथि दोष लागे पनि नलागे पनि उठाउँछन्। मैले हाम्रो राजनीतिक संस्कार यसरी विकास भएको छ। अब उसको व्यक्तिगत वैयक्तिक जीवनका कतिपय कुराहरू खोजी मैले भने 3 पुस्तादेखि खोजेर आफूभन्दा कमजोर साबित गर्ने जुन प्रक्रिया हाम्रो आरम्भ भयो, यो गलत प्रक्रिया हो। हामीले उसले काम गर्न सक्छ कि सक्दैन, उसको क्षमता छ कि छैन, र उसले वास्तवमा समाजमा के चेन्ज ल्याउन सक्छ। काठमाडौँ महानगरपालिकाको बारेमा प्रश्न उठ्यो भने त्यो सम्बन्धित उम्मेदवारले महानगरपालिकाको बारेमा के योगदान गर्न सक्छ, यो तर्फ हाम्रो बहस छैन। तर बहस के छ भने फलानु यस्तो प्रश्नमा मुछ्यो, फलानुलाई यो चार्ज लागेको छ, कुनै बेला यस्तो भन्या थियो फलानुले, कुनै बेला फलानु महिलालाई फलानुले यस्तो भन्या थियो, कुनै बेला फलानुले चाहिँ फलानु चिया पसलमा यस्तो गरेका थियो, अथवा त्यस्तै पर्यो भने तपाईको चाहिँ कतै टेबलतिर बसेर यसो कतै साथीभाइसँग बसेको खाजा खाँदै गरेको भिडियो फोटो राखेर भए पनि प्रचार गर्ने हाम्रो निकृष्ट तहको तल्लो तहको प्रचार चाहिँ हाम्रो आउने गरेको छ। तर विकास निर्माण र यस्ता प्रचारले चुनावमा, मतदानमा, परिणाममा असर गर्छ कि गर्दैन? अब वास्तवमा केही न केही जसो कुप्रचार पनि कहिलेकाहीँ सत्य हो जसरी प्रचार गर्दाखेरि त्यसले केही न केही असर त गर्छ नै। र कतिपय प्रचारहरू फेरि सत्य पनि हुनसक्छ, होइन, सत्यता पनि हुनसक्छ। र सत्य हो भने चाहिँ फेरि के हो भने त्यसको निश्चित प्रक्रियाहरू छन्, त्यसलाई कानुनी दायरामा लाने। यो काठमाडौँ महानगरपालिकामा नि अघिल्लो 5 वर्ष विद्या सुन्दर यही बेला उठ्यो। ओके, सुन्नु न, विद्या सुन्दर साक्यले 5 वर्ष मेयर भएर चलाउनु हो, ठिक छ। उहाँले राम्रोसँग चलाउनु भएन भनेर त्यसको असर नेकपा एमाले सम्मलाई पनि पर्यो है। उहाँको क्षमतामाथि प्रश्न उठ्यो। अहिले तपाईँहरूले केशव स्थापितलाई छान्नुभयो। करिब 2 दशक अगाडि पनि उहाँ मेयर, 2 दशकपछि पनि उहाँ मेयर भन्या मतलब नेकपा एमालेसँग काठमाडौँ महानगरपालिका हाँक्न सक्ने अर्को उम्मेदवार, अर्को पात्र रहेनछ भने यसमा तपाईँहरूको प्रश्नसँग म के भन्न चाहन्छु भने हामीले विद्या सुन्दर साक्यले काम गर्न सकेन हामीले भनेको छैन, कसैले भनिराख्नु, पब्लिकले भने नि भनिराखेको छ। ठिक छ, महानगरवासीले भने। हामी के देख्छौँ भने महानगरपालिकाभित्र विद्या सुन्दर साक्य, तपाईँहरूले चाहिँ विद्या सुन्दर साक्यले राम्रोसँग चलाए भन्ने ठान्नुहुन्छ? विद्या सुन्दर साक्य आइसके पछाडि जब महानगरपालिकाको भित्रको इनर सिटी हेर्नुहोस् है, इनर सिटीको कैयौँ तपाईँको चाहिँ भित्रको गल्ली सडकहरू पनि तपाईँ राम्रो देख्नुहुन्छ, त्यहाँ सबै पिच भएका छन्।
कतिपय इनर सिटीका चाहिँ बजारहरू सफाइमा अगाडि बढेको छ होला कुन ठाउँको चाहिँ होइन यो सबै वडाहरू आकर्षक लाग्यो चाहिँ प्रत्येक वडाहरूको चाहिँ अनि त्यहाँका मठ मन्दिरहरू निर्माण गर्नेदेखि लिएर त्यहाँका पौराणिक चाहिँ त्यहाँका चाहिँ गुठीहरूलाई चाहिँ व्यवस्थित गर्नेदेखि लिएर यहाँको भौतिक संरचनाहरूको निर्माणमा यहाँका कतिपय सडक जामहरूको प्रकृतिलाई हेर्दाखेरि तपाईँको चाहिँ खास गरी नदी करिडोरहरूलाई चाहिँ खोलेर भए पनि सडकलाई अलिकति सुचारू गर्ने कुराहरू यो धेरै कुराहरू त सम्पन्न भएका छन्। यति मैले 100% सम्पन्न हो भन्दिनँ, तर हो विद्यासुन्दरजीले अगाडि बढाएका कामहरू र उहाँले गर्न नभ्याएका नसकेका कामहरूलाई थप अर्को नयाँ मेयरले त्यसलाई चाहिँ अगाडि लिएर जाने हो। पालोभरि 5 वर्षभरि रेल सेल त आएन, 2 वर्षमा ल्याउँछु भने त आएन नि, तर बरु फोहोरको थुप्रो सगरमाथा भन्दा अग्लो चुचुरो यो चाहिँ यस्तो हो। हेर्नुहोस् त अब यो के देखियो भने फोहोरमा अब फोहोरी नै खेल चलिरहेछ। जब चुनाव आउँछ एउटा पार्टीको अर्को कार्यकर्ता वा कुनै समूहले फोहोर फाल्ने ठाउँमा हडताल गर्छ अनि यहाँ फोहोरको डङ्गो थुप्रिन्छ, थुप्रिँदाखेरि चाहिँ त्यो मेयरले चाहिँ गर्न सकेन भनेर प्ले कार्ड उसैले बोक्छन्। फेरि यो फोहोरमा साँच्चै काठमाडौँको खेल छ। म अहिले दाबी गर्छु केशव स्थापितजी अब उहाँले अगाडि पनि मेयर हुँदाखेरि फोहोरको बारेमा धेरै नै व्यवस्थापन गर्ने गरेर त्यो तपाईँको चाहिँ फोहोर थुपार्ने ठाउँको चाहिँ फाइनल गरेको त उहाँको कार्यकालमा हो नि। त्यहाँ फेरि ठिक छ फोहोर थुपार्दै जाँदा त्यो नुवाकोटमा चाहिँ होइन, त्यो फोहोर थुपार्दै जाँदाखेरि हिजो उहाँ मेयर हुँदै गर्दाखेरि त्यो ठाउँको टुङ्गो लगाएर चाहिँ अनि त्यसपछि फोहोर त्यहाँ लगेर डम्पिङ गरायो होइन र मूलपानीबाट सिफ्ट गरेर त्यहाँ लगायो हो नि त। हो त्यहाँ लाँदा पनि कहिलेकाहीँ त्यहाँ हडताल हुन्छ, केही हुन्छ, 2-4 दिन चाहिँ सडक चाहिँ जाम भइदिन्छ, त्यहाँ चाहिँ प्लेकार्ड बोकेर जनता बस्दिन्छन्, त्यहाँका केही माग पुरा नगरेको कारणले माग पुरा गर्नलाई बस्दिन्छन्। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ जुन फोहोर लाने ट्रकका चाहिँ हरूले हडताल गरिदिन्छ, त्यसो हुँदा 2-4 दिन काठमाडौँमा फोहोर, तर फोहोरै फाल्ने ठाउँको समस्या त भएको छैन नि। फोहोर फाल्नको लागि अवरोध गर्ने कुरामा पनि त्यहाँ पोलिटिक्स देख्नुहुन्छ त? एकदमै फोहोरभित्र फोहोरी पोलिटिक्स छ। र म चाहिँ केही ग्यारेन्टी गर्छु भने अब केशव स्थापित आउँदाखेरि हो अघि तपाईँले म जोडे एक वाक्य मात्रै टुङ्गेर म तपाईँको कुरामा जोडिहाल्छु। भनेपछि विद्यासुन्दर साक्यलाई असफल बनाउनको लागि एमाले चयन गरेको पात्रलाई असफल हो अथवा असक्षम हो भनेर देखाउनको लागि फोहोर फाल्नको लागि पनि फोहोर फाल्ने ठाउँमा पनि काङ्ग्रेसले माओवादीले फोहोर फाल्ने ठाउँमा छ, फोहोर पाल्ने ठाउँमा छ, बेला बेलामा अवरोध गर्छन्। हो त्यहाँका जनताका के माग हुन् त्यो पुरा गरिदिनु होइन, सबै पुरा गरिदिनु। तर तपाईँको चाहिँ त्यहाँका जनताको माग पुरा हुँदै पनि यदि कहीँ कतै कसैले चाहिँ अवरोध सिर्जना गर्दैन त्यो त तपाईँको चाहिँ त्यो ऐन त छ होइन। विद्यासुन्दरलाई 10 मा कति नम्बर दिनुहुन्छ? 5 मार्क छ। उहाँको चाहिँ करिब 7, त्योभन्दा माथि चाहिँ होइन, 7 मार्क चाहिँ पनि छ। केशव स्थापितमा जाउँ। केशव हो 2 दशक पछि पनि मैले यहाँ भने नि म जोड्छु। ठिक छ, आज केशव स्थापितजी उम्मेदवार बन्नुभयो, तपाईँले सुरुमै मिटुको प्रश्न ल्याउनु हो, चार्ज लागेको छ, अगाडि कहाँ के हेरेर बस्नु भएको थियो? केशव स्थापितजी माथि यदि जघन्य त्यो अपराध थियो भने मुद्दा हाल्नु पर्दैन थियो। 2-2 जना महिलाहरूले प्रश्न यस ठिक छ, उहाँहरूमाथि आरोप पनि लाग्यो होला, उहाँहरूमाथि चाहिँ उहाँले त गरेछ भन्ने नै भए पनि त्यो त अहिले किन यो चुनावको मुखैमा आएपछि उहाँ उम्मेदवार भएपछि किन? यदि त्यही थियो भने तत्क्षण किन बोलिएन? चुनाव आएपछि बोलाउला हो र? नियोजित हो यदि यो नियोजित होइन मैले भनेको चाहिँ यदि यो सत्य थियो भने त्यो कुरा कहिलेको घटना भन्नुहुन्छ? आज भोलिको भन्नुहुन्छ र उहाँहरूले अलि अगाडिकै भन्नु होला नि, कुनै बेलाको भन्नु होला नि त। यदि कुनै बेला थियो भने आजसम्म किन चुप लाएर बसिन्छ? होइन त्यो पनि त तपाईँको चाहिँ अपराधलाई लुकाउने पनि त अपराधी हो नि त। त्यसो भए यदि त्यो घटना त्यति बेलै भएको थियो त्यति बेलै उठाउनु पर्थ्यो, केशव स्थापितमाथि कारवाही गर्नु पर्थ्यो नि। पार्टीले त्यति बेलै यत्रो प्रश्न उठेपछि पार्टीले पनि त कारवाही गर्न सक्छ। त्यसैले तपाईँको चाहिँ म के देख्छु भने यस्ता घटनाहरू घट्न सक्छन्, समाजमा नघट्ने होइन, तर यस्ता घटनाहरू कसैमाथि चाहिँ अलि जुन आरोपहरू लागेको छ। नेकपा एमाले भन्ने पार्टी यस्ता घटनाहरू सुनेर पनि अनदेखा गर्छ। नेकपा एमाले के देख्छ भने हामी कानुनी शासनको पक्षमा छौँ। एकछिन त्यसो भएदेखि कानुनी शासनको एकछिन त्यसो भएदेखि म तपाईँकै पक्षमा छु। त्यसो भएदेखि फेरि यो कस्तो खालको मत्स्य न्याय गर्ने पनि पार्टी हो नेकपा एमाले भने? म चाहिँ पुरा एमालेको पक्षमा बोलिरहेको छु। हेर्नुहोस् है, हाम्रो दर्शकहरूले हेर्दाखेरि पनि एङ्कर त पुरा एमालेको रहेछ भन्नुहुन्छ होला। हो पनि हेर्नुहोस् है कसरी भने पोखरामा प्रश्न उठ्यो मेयरको उम्मेदवारमाथि, दीपक पौडेल सायद होइन,
कुनै जमानामा उहाँले मैले कुनै जमानामा उहाँले औँठी चोरेको भनेर आरोप लाग्यो। त्यो त उहाँ जन्मेपछि उहाँले गरेको भनेर मैले भने 3 पुस्तादेखिको खोजी हुन्छ र तपाईहरुले उहाँलाई टिकट खोसिदिनु भयो किन नि फेरि कहिले हो चोरेको फेरि फिर्ता पनि दिइसकेका रहेछ अनि टिकट चाहिँ किन खोस्यायो फेरि? अब यस्ता केही परिस्थितिहरू सिर्जना हुन सक्छन् हैन, जसको कारणले गर्दाखेरि केही चिजहरू चाहिँ हामी कानुनी चाहिँ शासनको पक्षमा भए हुनाले जस्तो केही प्रश्नहरू केशवजी माथि उठेको होला हैन। त्यो चाहिँ मैले फेरि पनि पोखरा र काठमाडौँमा यो मत्स्य न्याय एमालेको कस्तो प्रकारको मैले नबुझ्या क्या? मतलब हरेक विषयहरू एउटा चाहिँ निरपेक्ष ढङ्गले फलानु ठाउँमा यस्तो भयो त्यसकारणले तुलना पनि हुन्छ नि, त्यसकारणले फलानु ठाउँमा पनि यस्तै हुनुपर्छ भन्ने एक खालको निरपेक्ष खालको डिसिजन त हुँदैन। तर त्यसमा पोखरामा रहेका नेकपा एमालेका कार्यकर्ताहरूले हेर्दाखेरि ल ठिक छ हाम्रो उम्मेदवार अगतिलो हुनुहुँदो रहेछ कारबाहीमा पर्नुभयो भनेर चित्त बुझायो होलान्। काठमाडौँको सँगसँगै कुरा आउँदाखेरि काठमाडौँमा चाहिँ नहुने यहाँ चाहिँ हुने पनि भने होला नि। प्रश्न उठ्छ त्यो त जस्तो हामीले यो बिचमा केही ठाउँमा डिसिजन गरेका उम्मेदवारहरू पनि फेरबदल गर्यौँ, स्थानीय तहको चाहिँ मागको आधारमा हामीले फेरबदल पनि गर्यौँ। अनि त्यसपछि अर्को ठाउँमा पनि अब त्यो माग त रहिरहेको छ। अनि अर्को ठाउँमा मागकर्ताले के भन्छ भन्दाखेरि फलान ठाउँमा चाहिँ हुने यहाँ किन नहुने, यहाँ नहुने भन्छ। त्यो त जोडिन्छ नै, विषय जोडिन्छ, तर विषय कति प्रतिशत जोडिन्छ भन्ने कुरा हो। पोखरामा पनि आरोप लाग्यो तपाईँहरू ब्याक हुनुभयो, तपाईँहरूले स्याबासी नै पाउनुभयो। काठमाडौँमा ब्याक नभएर केशव विस्थापितको डिफेन्ड गर्दाखेरि तपाईँहरूमाथि प्रश्न उठ्यो नि। ठिक छ, अब यो प्रश्नको चाहिँ मैले फेरि पनि के भन्न चाहन्छु भने यदि यही कुरा थियो भने होइन कोही महिलामाथि त्यस्तो खालको चाहिँ फिलिङ भएको थियो भने त्यो फिलिङको उपचार त्यति बेलै कानुनी रूपमा खोज्नु आवश्यक थियो। आज चुनावको मुखमा एमालेले चाहिँ कुनै कारबाही गर्दैन होइन, आज चुनावको मुखमा आएर हामीले उम्मेदवारी दर्ता गरिसकेपछि होइन अनि त्यसपछि फलानु उम्मेदवार हाम्रो छैन भनेर एमालेको काठमाडौँ महानगरको मेयर हामी खाली गर्दैनौँ। केशव विस्थापित बाहेक तपाईँहरूसँग कुनै उम्मेदवार छैन? थुप्रै उम्मेदवार थिए। केशव विस्थापित दाबी उम्मेदवार दिइसकेपछि पनि दाबी विरोध फिर्ता त्यो अवधि राखिदिएछ नि निर्वाचन आयोगले। अब उम्मेदवारी दर्ता गरेपछि दाबी विरोध फिर्ता भनेको चाहिँ उम्मेदवारी खाली गर्ने कुरा हो। पार्टीको तर्फबाट हाम्रो उम्मेदवार फलानु रहेन भनेर अर्को उम्मेदवार एउटा उम्मेदवार दर्ता गरिसकेपछि अर्को उम्मेदवार दर्ता गर्ने अवधि हामीले पाउँदैन। निधारमा दाग लागेको उम्मेदवार राख्नुभन्दा खाली राख्नु राम्रो होइन? ओके, दाग प्रमाणित गरिदिनुहोस् के, यो कानुनी राज्य हो। उहाँहरू निर्वाचनको मुखमा आएर उहाँलाई त्यो आरोप लाउनुभन्दा अहिले नै भर्खर पनि उहाँहरू चाहिँ त्यो प्रकृतिको यदि त्यसो गरे भने गए भयो प्रशासनमा जाने, निवेदन दर्ता गर्ने, प्रक्रिया अगाडि बढाउने, त्यो प्रक्रियाले केशव विस्थापितजी चाहिँ दाबी मतलब तपाईँले भने जस्तो निधार भन्ने शब्द प्रयोग गर्नुभयो होइन, यदि त्यस्तै देखियो भने छानबिनमा ठिक छ नि त, त्यति बेला त्यो त कानुनी उपचारमा जाने हो। यो नैतिकताको पनि प्रश्न छ यहाँनिर। स्वयं उम्मेदवारको तपाईँमाथि पनि मन्त्री हुँदा एउटा आरोप लाग्यो, तपाईँले बोलेको टङ स्लिप भयो भन्नु तपाईँले, तर नैतिकता प्रदर्शन गर्दै तपाईँले राजीनामा दिनुभयो। जब उम्मेदवारमाथि प्रश्न उठ्छ भने स्वयं उम्मेदवार पनि त ब्याक हुनुपर्ने उसको नैतिक दायित्व होइन? अब कतिपय टाइमिङ चाहिँ समस्या पर्दो रहेछ। हामी जुन टाइमिङमा आज छौँ त्यो टाइमिङमा हामीले उहाँले ब्याक हुन्छु भन्दा पनि हामी ब्याक हुन दिँदैनौँ। त्यो परिस्थिति टाइमिङले त्यस्तो गरिसक्यो कि अब त्यहाँ ब्याक हुने भने चाहिँ उहाँले अब म माथि प्रश्न उठ्यो, यो प्रश्न प्रुफ त छैन, यदि प्रुफ भयो भने अझै म माथि के अपराध कानुनी मतलब उपचार कानुनी सजाय गर्नुपर्ने म सजाय बिहोर्न तयार छु। म नैतिक रूपमा ब्याक भएँ भने पनि अहिले हामीले एमालेको महानगरपालिकामा उम्मेदवार खाली गर्दैनौँ र त्यो उहाँ नै अगाडि बढ्नुहुनेछ। आरोपहरू लाग्दै गर्छ र आरोप प्रमाणित भएछ त्यसको कानुनी उपचारमा उहाँलाई कारबाही हुने नहुने त्यस पछाडिको विषय हो। त्यसो भएको कारणले आरोप लाग्दैमा कोही मान्छे अपराधी हुँदैन र कानुनी दृष्टिले हेर्दाखेरि आरोप लाग्न सक्छ। आरोप प्रमाणित भएर कारबाही भएपछि मात्रै तपाईँको चाहिँ त्यो चाहिँ अपराधीको रूपमा हेरिन्छ। अहिले कुनै पनि तपाईँको चाहिँ घटनामा कसैले आरोप लगाए, आरोप लगाउन साथ जस्तो भनौँ न प्रष्ट छ, अगाडि छ, आँखो देखो घटना छ, तैपनि तपाईँको चाहिँ अदालतले चाहिँ त्यसको चाहिँ फैसला नगरेसम्म ऊ आरोपित मात्र हो। फैसला गरेपछि मात्रै ऊ अपराधीमा परिणत हुन्छ। त्यसले फैसला छैन, त्यो चाहिँ अहिले आरोपमा छ। त्यो आरोप प्रमाणित गर्नलाई त्यो प्रक्रियामा जानु पर्यो। एमालेको एकल बेन्चको अदालतले चाहिँ के भन्छ?
केशव स्थापित हामी केशव उनी स्थापित निर्दोष छन्, केशव उनी स्थापित आरोपित हुन्, उनी अभियुक्त हुन्, उनी दोषी हुन्, के भन्छ? उनलाई अहिले कसैले आरोप लगाएका छन्, तर त्यो आरोप हामी सरासर खारेज गर्छौँ र केशव स्थापित काठमाडौँको लागि उपयुक्त मेयर हो र काठमाडौँको जनतालाई काठमाडौँको विकास गर्नको लागि काठमाडौँ महानगरपालिका लागि यदि कोही सक्षम र सफल व्यक्तित्व छ भने केशव स्थापित नै हो। हिजो उहाँको मेयर कालमा काठमाडौँ अर्को ढङ्गबाट भन्यो भने तिमीहरूको लागि योग्य मान्छे यिनै हुन्, तिमीहरूको हैसियत अनुसारका मान्छे यिनै हुन् भने पनि हो एमालेले। पात्रसँग कसरी जोडियो त्यो छानबिनको विषय होला, तर आम जनता र काठमाडौँको समृद्धि र विकासको लागि हो भने केशव स्थापित नै हो। त्यसैले हामीले केशव स्थापितलाई अगाडि सार्यौँ। जनताले स्थापितलाई विस्थापित गरिदिए भने त्यो जनताको उसमा हो, किनभने जनता महान छन्। हेर्नुहोस्, जनताको महान निर्णयलाई हामीले स्वीकार गर्छौँ। स्थापित गर्ने विस्थापित गर्ने त्यो जनताकै डिसिजनमा पर्छ। एकातिर आरोपित उम्मेदवार तपाईँसँग, अर्कोतिर महागठबन्धन। तपाईँहरू कस्तो हेर्नु, एकातिर खाल्डो अर्कातिर आगो, हेर्नुहोस् कस्तोमा परिराख्नु भएको छ तपाईँहरू। होइन, हामीले महानगरमा उपयुक्त पात्र अगाडि सारेका हौँ। अघि सुरुमा हामी जुन फोहोरको परिकल्पना गऱ्यौँ, म तपाईँलाई अहिले यहीँबाट ग्यारेन्टी गर्छु कि केशव स्थापित काठमाडौँ महानगरपालिकामा आउने भनेको सदाको लागि हेरिराख्नु होला, यो फोहोरको राजनीति अन्त्य हुन्छ। यो अब सधैँभरि ढुक्कै हुनुहुन्छ यो ढुक्क म एकदम ग्यारेन्टी। अघिल्लोचोटि 100 दिनमा 101वटा काम गर्ने भनेर जुन अघिल्लो कार्यकालको हाम्रो महानगरको नेतृत्व विद्या सुन्दरजीले ल्याउनु भएको थियो नि, त्यसलाई एकछिन छाडिदिने हो भनेदेखि 2 वर्षमा मोनो, 3 वर्षमा मेट्रो, के थिए नि, यो पनि कन्टिन्यू हुन्छ कि ती चिज पनि रात गई बात गई हो? तपाईँको चाहिँ जस्तो अघिल्लो कार्यकालमा केशव स्थापितजी नै महानगरको मेयर हुँदाखेरि यो चाहिँ नुवाकोटमा नयाँ ल्यान्डफिल साइटको डिसिजन गरेर काठमाडौँको फोहोर तलाउन थाल्यो। अहिले कहिलेकाहीँ समस्या के हुन्छ, त्यहाँ हडताल हुन्छ कहिलेकाहीँ, त्यस कारणले समस्या हुने हो, त्यस कारणले फोहोर चाहिँ नहट्ने हो। तर फोहोर फाल्ने ठाउँको समस्या छैन क्या आज, तर फोहोर नै कसरी व्यवस्थित गर्ने र सधैँभरि फोहोरको समस्यालाई अन्त्य गर्ने कुराको योजना प्लानिङ त हुन्छ नि त। म के कुरामा विश्वस्त छु भने केशव स्थापितको जुन प्लानिङ छ त्यो प्लानिङले हिजो त ल्यान्डफिल साइट खोजेर जादुको छडी छ, तपाईँलाई त्यस्तो लाग्छ? मलाई विश्वास छ। म जादुको छडी त भन्दिनँ, तर मलाई के विश्वास छ भने मेरो अनन्य मित्र पनि हो कि उहाँको कतिपय प्लानिङहरू सुन्दाखेरि काठमाडौँलाई अब 5 वर्ष उहाँले चाहिँ नेतृत्व गर्दाखेरि हावा गफ गर्छन्, केशव स्थापित भन्छन् मान्छेहरू। यस्तो हुन्छ, तपाईँको सोचाइको लेभल र मेरो सोचाइको लेभलभन्दा अलि हाई कुरा गर्यो भने, तपाईँको लेभलको कुरा गर्यो भने मेरो लेभलको भयो भन्ने तपाईँले बुझ्छ होइन। त्योभन्दा अलि हाई भयो भने त्यसलाई हावा भनिदिन्छौँ क्या हामी, कि तपाईँले त हाम्रो लेभलले बुझ्दैन उसको कुरा, प्लानिङ गरिरहेको हुन्छ र उसले जुन लेभलबाट चाहिँ जुन हाइटबाट कुरा राखेको हुन्छ, तपाईँले त्यो कुराको लेभल नबुझे पछाडि त्यसलाई चाहिँ हावा भनिदिन्छौँ हामी। तर कुरा वास्तविक हुन्छ र उसका प्लानिङ र उसको सोचाइहरू कहिलेकाहीँ हो त कुनै बेला, अब म एकदमै ठुलो त्यत्रो विद्वानसँग किन दाँजेको केशव स्थापित भन्नु होला, तर पनि कुनै बेला होइन ग्यालिलियोले पृथ्वी गोलो छ भन्दाखेरि सुलीमा चढ्नु पऱ्यो नि त होइन, मृत्युदण्ड भोग्नु पऱ्यो नि त होइन, हावा कुरै भयो नि त त्यति बेला। तर त्यस्तो हुन्छ, त्यसैले कहिलेकाहीँ तपाईँको चाहिँ फ्याक्ट कुरा गर्दाखेरि त्यो कुरा हावा लाग्न सक्छ, तर त्यो कुराले भोलि सार्थकता पाउँदै गर्दै। आज केपी ओलीलाई तपाईँको रेलको कुरा गर्दा मान्छेले त्यसै भन्दैछन् नि, तर हेर्नु होला रेल त चलाउँछौँ नि हामी, चलाउँछौँ, प्लानिङ अगाडि बढाएको छ होइन। हिजो तपाईँको चाहिँ धरहरा बनाउने कुरामा पनि मान्छेले हावा भन्यो नि, कहाँ बनाउँछ कहाँ ठडाउन सक्छ धरहरा भन्यो नि, तर रातारात धरहरा ठडायौँ त हामीले। त्यसैले असम्भव लाग्ने जस्तो देख्यो भने त्यसलाई हावा भनिदिन्छ र त्यही कुरा प्रमाणित हुन्छ पछि। अहिले तपाईँहरूले यो केशव स्थापितको कुरा हो, कुरा केशव स्थापितको मात्रै छैन, अरू पनि छन्। टिकट पाए, अब 2-4 ठाउँकै नाउँ मसँग पनि छ, तपाईँलाई त धेरै ठाउँको याद होला। बिचरा टिकट पाए, बाजा गाजा र्याली जुलुस आफन्त सडकमा निस्किसक्यो उम्मेदवारी दर्ता गर्नको लागि, होइन तिमीले टिकट पाएनौ भनेर फोन 1 कल गरिदिएको छ, ऊ ब्याक भएको छ, अर्कोले टिकट पाएको छ। यहीँ काठमाडौँको चन्द्रगिरी नगरपालिकामा त्यो भएको छ, जनकपुरको मिथिला नगरपालिकामा भएको छ, पोखराको हामीले कुरा गरि नै हाल्यौँ। यो बचकना के हो? अब यो चाहिँ म तपाईँलाई के भन्छु भने यो राजनीति समाज विज्ञान हो, हेर्नुहोस् होइन। समाजको यो कुनै गणित छैन, समाजको गणित हो यो, र समाज विज्ञानको गणितमा 100% काहीँ पनि हुँदैन कि 100%। तपाईँले जे गर्यो त्यही 100% हुँदैन।
त्यसैले त्यो 100% नहुने प्रतिशतको केही घटीभित्र यो मैले क्लियर एन्सर खोजेको छ। तपाईँ प्रश्नवक्ता हो नि त, जस्तो हो तपाईँले मलाई टिकट दिनुभयो, तपाईँ पार्टीको एउटा पदाधिकारी मलाई टिकट दिनुभयो, तपाईँको टिमले दियो मलाई, र म उम्मेदवारी दर्ता गर्न जाँदैछु, टिमसहित जाँदैछु, एक्लै पनि लुसुक्क नि होइन। होइन तपाईँले पाएको टिकट चाहिँ अब त्यस्तै हो, फर्जी हो, जानुहोस् अथवा खारेज हो, फलानलाई दियौँ हामीले, मतलब के चिजले निर्णय बदलाउँछ? यही त मैले भने केले के हाम्रा चर्चा छ अचेल टिकट चाहिँ ब्रिफ केसले किन्छ, पपुलर भएर किनिँदैन। त्यसैले त मैले भनेको समाज विज्ञान र राजनीतिको विज्ञानमा तपाईँको चाहिँ 100% काहीँ हुँदैन। त्यही केही प्रतिशत हुने इरर मध्येको त्यो कुरा हो। त्यस्तो डिसिजनहरू केही प्रतिशत इररभित्र राखौँ न हामीले, सैद्धान्तिक रूपमा हेर्दा त्यो इरर मानौँ त्यसलाई। त्यो हाम्रो मान्छे परेन भनेर हो कि? हो, त्यस्तो हुनसक्छ। हाम्रो कुनै ठाउँमा गुटको परेन भनेर, कुनै ठाउँमा त्यो पनि प्रभाव होला, कुनै ठाउँमा राम्रो मान्छे परेनन् भन्ने होला, कुनै ठाउँमा मेरो परिवारको परेनन् भन्ने होला। त्यसैले त्यो केही प्रतिशत इरर पर्छ नि, राजनीतिमा पर्ने इरर, त्यो इररको प्रतिशतभित्र त्यसलाई राखिदिए पछाडि यो प्रश्नको समाधान निस्किन्छ। पोखरामा चाहिँ खगराज अधिकारी र पृथ्वी सुब्बा गुरुङको लडाइँ रहेछ, जसले गर्दाखेरि एउटा चोर दोष लाग्यो, अर्कोले टिकट पायो, अर्को लफडा उम्मेदवार उठ्दैन भन्यो, फेरि उठ्छु भन्यो, यो रहेछ फेरि होइन। यो चाहिँ के भने कस्तो कम्प्लेक्स है, कस्तो कम्प्लेक्स। यो चाहिँ अनुमानमा बनाउने कथाहरू कथा नै हो, यो कथा नै हो। अनुमानमा बन्ने कथाहरू धेरै बन्छन्, चुनावमा झन् अझ बढी धेरै समाचारै बनेर आएका छन्। हो, अनुमानका कथाहरू बन्छन्, त्यो कथा चाहिँ समाचार बनेर आउँछ होइन। त्यसैले यो अनुमानित कथाहरूको पक्षमा चाहिँ हामी छैनौँ। यो त्यहाँभित्रका गुटका उपगुटका गुटभित्रका उपगुटका मठाधीशहरूको खेल होइन, त्यस्तो होइन। किनभने पार्टीभित्र एउटा सिस्टम छ र त्यो सिस्टमले सिफारिस गर्छ र निर्णय गर्ने एउटा चाहिँ निर्णायक ठाउँ हुन्छ, त्यो कमिटीले बसेर निर्णय गर्छ होइन। तपाईँको चाहिँ अझ पार्टीको चाहिँ त्यो यो निर्णय गर्दाखेरि चाहिँ अघिको प्रश्न फेरि दोहोऱ्याएर भने तपाईँ सुन्नु भएन कि भनेर, यो ब्रिफ केसको कारोबार चाहिँ कति हुन्छ? म त्यो पैसोको कारोबार, त्यसमा विश्वास, नगद नारायणको त्यसमा विश्वास छैन, त्यस्तो सम्भवै छैन। कारोबार हुन्छ होइन, म चाहिँ त्यस्तो सम्भव ठान्दिनँ। अलि अस्ति मात्र एउटा अडियो सार्वजनिक हो भीमाचार्यवाला, तपाईँले सुन्नु नै भयो। अब गत अघिल्लो निर्वाचनको त्यो हदसम्मको त हुँदो रहेछ नि। अब कमरेड भनेको छ अनि पैसा गर्नुहोस्, जम्मा पार्नुहोस्, होइन त्यो म त सुन्दै काली लाग्यो। चुनाव लड्नको लागि तयारी हुनुहोस् है, सायद हामी पनि भन्छौँ होला कसैलाई। कोही उम्मेदवार बन्दैछ भने तपाईँको के छ, जो तपाईँ कसरी लड्दै हुनुहुन्छ, तयारी छ कि छैन? अलिअलि तपाईँको चाहिँ तयारी गरेन भने त भोलि समस्या पर्ला। चुनाव लड्नलाई चाहिँ तपाईँ टिकट पाउनुभयो भने त भोलि चुनाव लड्नलाई अलिअलि खर्च पर्छ त होला नि त, खर्च पर्छ जो गर्नुहोस् भन्ने आशयमा भन्या हुनसक्छ नि त। माथि बुझाउनु पर्छ भने माथि बुझाउनु पर्छ भनेर पक्कै भनेन होला जस्तो लाग्छ। अडियोमा त छ त्यो त, अब मैले त्यो राम्रोसँग सुनेको छैन। माथि भने चाहिँ कहाँ हो माथि? हिजो पञ्चायत हुँदा, राजाको शासन हुँदा त माथि भने माथि भनेर देखाउँथे, अहिले त गणतन्त्र गणहरूको नागरिकको शासन हो नि त, यो माथि कहाँ हो? अब त्यो अमुक हिजो पञ्चायत कालमा त्यसलाई भूमिगत गिरोह भन्ने शब्द एउटा प्रयोग हुन्थ्यो, त्यो पनि माथि भनेर अमुक ठाउँलाई दर्शाएर अनि त्यस पछाडि कुनै अमुक पात्रहरूले फाइदा लिने खालको स्थिति बन्न सक्छ। बिचौलिया फाइदा लिने अमुक पात्र भनौँ न, त्यो सिनमा हुँदैन ती पात्रहरू। कहिलेकाहीँ खेल दिन सक्छ, जस्तो अदालतमै पात्रले त्यस्तो खेल दिन्छ, म तिम्रो केस हेरिदिन्छु, म फैसला गराइदिन्छु, न्यायाधीशलाई मिलाइदिन्छु भन्ने बिचौलिया पात्रले। अनि त्यो एउटा बिचरा अब त्यो पीडित पक्षले त बुझाइदिन्छ, अनि त्यसपछि उसले न्यायाधीशलाई नि बुझाउँदैन नि, बिचकोले न्यायाधीशबाट फैसला चाहिँ उसकै पक्षमा आयो भने मैले भनेर फैसला गराएको भनेर पचाइदिन्छ नि त्यस्तो पात्र हो। राजनीति पनि त्यस्तो हुनसक्छ, कोही बिचौलिया पात्र यस्तो भइदिन्छ कि नेताहरू मैले चिनेको छु, म तिम्रो पक्षमा टिकट दिलाइदिन्छु, व्यवस्था गर भनिदिन सक्छ। नेतालाई भनेको पनि हुँदैन उसले, भोलि साँच्चै परिस्थितिले उसकै पक्षमा टिकट आएछ भने मैले भनेरै तिमीलाई टिकट दिलाएँ भनेर अर्को परिस्थितिको पनि परिकल्पना गर्न सकिन्छ। नेताहरूले लिएको पनि हुनसक्छ, उनीहरूको पनि जीवन त चल्नु पर्ने नि, केही इररहरू हुन्छन् भनेर अघि नै भने नि मैले, यस्ता चिजमा केही इररहरू हुन सक्छ। यो चुनावमा तपाईँहरूले आत्ममूल्याङ्कन त पक्कै गर्नुभयो होला कि हाम्रो यति सिट आउँछ, अथवा हाम्रो कार्यकर्ताहरू यति परिचालित छन्, अथवा फुटको कारणले हामीलाई यति असर गर्छ भनेर यो हिसाब त गर्नुभएको छ। तै पनि सुनिराखेको छु मैले तपाईँहरूको अध्यक्ष केपी ओलीको हामी भनिराख्नु भएको छ। मानौँ कि उहाँले मुठी यसरी बटाएर हुन्छ कि दुईटै ड्याम्मै ल्याइदिनुहुन्छ कि जस्तो गरेर आउँछ त्यसरी। अब उहाँको कन्फिडेन्स लेभललाई हामीले सेल्युट गरिरहेछौँ, किनभने हो तल ग्राउन्ड रियालिटी पनि त्यही छ, त्यस कारणले गर्दा उहाँमा पनि त्यो कन्फिडेन्स छ
र उहाँको त्यो कन्फिडेन्ट लेभलकै कारणले हामी त्यो उत्साहमा खटिरहेका छौँ र हामीलाई पनि ऊर्जा दिन्छ र त्यो ऊर्जाले आज तपाईँको चाहिँ हामी एमालेलाई तल चाहिँ सिङ्गो पार्टी पङ्क्ति यसरी लागेका छौँ। तर दौडेको त उहाँ मात्रै हुनुहुन्छ त। त्यस्तो यसरी दौडिनु भएको छ त्यो बुढो मान्छे होइन। यसमा चाहिँ यस्तो हुन्छ, दौडिन हामी सबै दौडिरहेका छौँ। देखिएको उहाँ हुनुहुन्छ होइन, देखिएको होइन, देखाइएको उहाँ। मैले हेरेँ जुम्ला पनि उहाँ पुग्नु भएको छ, कालीकोट पनि उहाँ पुग्नु भएको छ, खोटाङ पनि उहाँ पुग्नु भएको छ, सङ्खुवासभा म छक्कै परेँ म। होइन, अरू कोही दौडेको देख्दिनँ म। ठिक छ, अरू कोही भन्दा उहाँ बढी क्रियाशील हुनुहुन्छ, उहाँमा ऊर्जा छ, उहाँको ऊर्जा, उहाँको जुन खालको लिडरसिप क्यापेसिटी छ त्यसले हामीलाई झन् थप ऊर्जा मिल्छ, हामी पनि त्यसै गरी लाग्छौँ र देखिँदा उहाँलाई फ्रन्टमा देखिन्छ। फ्रन्ट उहाँ नेतै हो त, उहाँ 70 वर्षको मान्छेमा चाहिँ त्यो ऊर्जा छ, त्यो उत्साह छ। त्यो अरू चाहिँ लक्ष्यदार भाषण गर्ने, अरूलाई एकै वचनमा गिराउनु पनि सक्ने, भगवान बनाउनु पनि सक्नेहरू चाहिँ मौन देखिने। यो भनेको केपी ओलीले ती मानिसहरूलाई नपत्याएका, छेउछाउमा राख्नै नचाहेका त्यस्तो होइन। मैले भने नि, अथवा चाहिँ म जस्तै पार्टी हुनुपर्छ एमाले, अथवा मैले उठभन्दा उठ बसभन्दा बस हुने खालको हुनुपर्छ भनेर एक्लै सङ्गठन बनाउन हिँड्नु भएको छ। अब जहाँ पनि नेतृत्वै अगाडि सर्छ, राजनीतिमा चाहिँ कार्यकर्ता, लडाइँमा कार्यकर्ता अगाडि सर्छ, लडाइँमा सिपाही अगाडि सर्छ, सिपाही गएर ठोक्ने सिपाहीले नै हो। तर तपाईँको चाहिँ राजनीतिमा नेतृत्व अगाडि सर्छ। तर फेरि काङ्ग्रेसको सभापति त दौड्या देख्दिनँ। अब त्यसैले हाम्रो पार्टीको संरचनामा हाम्रो नेता, हाम्रो पार्टी अध्यक्ष र उहाँको जुन ऊर्जा छ, उहाँ अगुवा गरिराख्नु भएको छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ, उहाँको ऊर्जाबाट चाहिँ उहाँको त्यो उत्साहबाट हामीले प्रेरणा लिन्छौँ, हामी त्यही ढङ्गले लाग्छौँ र देखिँदाखेरि उहाँलाई देखिन्छ, किनभने तपाईँहरूले पनि बढी उहाँलाई नै देखाइदिनुहुन्छ। तपाईँहरूलाई चाहिँ उहाँले नपत्याउनु भएको हो, यी ठिटाहरू होइन, के बोल्छन् यिनीहरूले, के थाहा छ यिनीहरूलाई भन्ने बोल्छन्, गरिरहेका छन्। त्योभन्दा उहाँभन्दा मुनिका अरू नेताहरू पनि त्यत्तिकै देशव्यापी दौडामा छन्, विभिन्न कार्यक्रममा पुगिरहेका छन्। मैले भने देखाउँदाखेरि तपाईँहरूले फ्रन्ट डेस्क जो छ फ्रन्टलाई नै देखाउनुहुन्छ, त्यसैले बढी उहाँको ऊर्जाबाट तपाईँहरू उत्साहित हुनुहुन्छ। एकदम उत्साहित, उहाँको ऊर्जा, उहाँको चाहिँ जुन उत्साहकै जगमा हामीले पार्टी निर्माण गरिरहेका छौँ। त्यसो भए तपाईँहरूलाई राप्रपा नेपाल चाहिँ किन चाहियो त? अब हामीले हाम्रो पार्टी सेन्ट्रल कमिटीमा गठबन्धन सम्बन्धी बृहत छलफल भयो र त्यो छलफलमा हाम्रो पार्टीले गठबन्धनको कुरा गरेनौँ, गठबन्धन गर्ने भन्ने कुरा कुनै निर्णय गरेनौँ। तर हामीले के निर्णय गऱ्यौँ भने स्थानीय तहहरूको कुनै विशेषता त्यस्तो छ भने चुनावी तालमेल चाहिँ हुन्छ भन्ने निर्णय हामीले गऱ्यौँ। त्यो स्थानीय तहको विशेषताको आधारमा चुनावी तालमेललाई हामीले ओपन गऱ्यौँ र ओपन मात्र गरेनौँ, कुनै दल विशेष चाहिँ नेकपा एमालेसँगै हामी उभिन्छौँ, नेकपा एमाले अगाडि बढिरहेछ त्यसको पछि हामी पनि उभिन्छौँ भने हाम्रो लाइनमा नलाग, तिमीहरू चाहिँ अन्तै जाऊ भनेर हामी गाली गर्दैनौँ, उनीहरूलाई सँगै लिएर जान्छौँ भनेर पनि हामीले एक खालको नीतिगत रूपमा हामी प्रष्ट भयौँ। उनीहरूसँग त तपाईँले सहमति नै गर्नुहुन्छ। त्यो नीतिगत रूपमा प्रष्ट भएको कारणले अनि उहाँहरू नेकपा एमालेसँग साथमै अगाडि जान तयार छौँ र नेकपा एमालेकै चुनाव चिन्हमै हामी चुनाव लड्न पनि तयार छौँ। कहीँ कुनै तह विशेषको आधारमा तपाईँको चाहिँ कुनै ठाउँ विशेषतामा चुनाव चिन्ह चाहिँ किन दिनु पर्यो? होइन, कुनै ठाउँमा विशेषता त्यहाँ चाहिँ तपाईँको चाहिँ उहाँहरूले आफ्नो चिन्ह चाहिँ प्रयोग गर्नलाई गाह्रो पनि छ, अथवा अहिले त तपाईँलाई कमल थापालाई जोगाइदिनु पर्ने के बाध्यता छ? हामीले जोगाइदिने भन्ने भन्दा पनि त्यो चुनाव चिन्ह दिने भने त जोगाइदिने। राष्ट्रियता राष्ट्रवादको सवालमा एउटा कमन कुराहरू छन्, उहाँहरू पनि त्यो पक्षमा छौँ। नीतिगत रूपमा कमल थापाको राप्रपा नेपाल र नेकपा एमालेको लाइन मिल्यो? अब हामीले राष्ट्रियताको सवालमा हामीसँगै छौँ, अरू कतिपय सैद्धान्तिक विभेदहरू होलान् होइन। अब अहिले त गणतन्त्रको पक्षमा पनि उहाँहरू उभिसक्नु भएको छ। कमल थापालाई सूर्य चिन्ह नदिँदा तपाईँहरूलाई के घाटा हुन्छ? चुनाव लड्ने सन्दर्भमा अब मतदातालाई मत हाल्नलाई समस्या पर्छ भने हामी त्यो चिन्ह सूर्य नै प्रयोग गर्न पनि हामी तयार छौँ भनेपछि त्यो कमल थापाको सजिलोको लागि दिनुभएको तपाईँहरूले? होइन, जनताले मत हाल्नलाई सजिलोको लागि। तपाईँहरूलाई त कुनै फाइदा हुँदैन? होइन, हामीलाई फाइदा बेफाइदा यस्तोमा धेरै हेरिँदैन, जनताले सहज ढङ्गले मत हाल्न पाओस्। राजनीतिमा जब प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुँदाखेरि त फाइदा हुने गरी नै सहकारी गठबन्धन गरिन्छ चाहिँ हो। तपाईँलाई म बताउँ, गठबन्धन भनेकै आफैमा यो चाहिँ त फाइदा शब्द प्रयोग गरे पनि भयो होइन, यसलाई चाहिँ अर्को ढङ्गले भन्ने हो भने स्वार्थ शब्द प्रयोग गरे पनि
किन गठबन्धन भनेकै स्वार्थको लागि, स्वार्थमा जोडिन्छ स्वार्थको त्यो लागि। जोडिन्छ त्यो होइन अब अलि नरम शब्द प्रयोग गऱ्यो भने फाइदा भयो होइन, अलिक कडा शब्द भने स्वार्थको गठजोड चाहिँ गठबन्धन हो। जस्तो हामी राजनीतिक दलहरू अलग अलग बनायौँ, मैले बुझेँ त्यही त, त्यही अब तपाईँहरूलाई के फाइदा होला त, अथवा तपाईँहरूको के स्वार्थ होला त कमल थापासँग मिल्दाखेरि? हो। एकजना मान्छेले मैले टिप्पणी गरे, राजनीतिक मान्छेले पनि टिप्पणी गरे, 5000 भोट छैन कमल थापाको, के मिल्यो होला एमाले भने सुने क्या मैले। होइन, कहिलेकाहीँ राजनीतिक कुरा प्रधान हुन्छ, को व्यक्तिको कति भोट छ हामी त्यो गन्दैनौँ। हामीले त्यसको सैद्धान्तिक अवधारणा, सैद्धान्तिक पक्षहरूलाई कमसेकम यो मुलुकको राष्ट्रवादी क्लियर गरिदिनुहोस् न यो कुरा, अझै क्लियर गरिदिनुहोस्। अझै तपाईँ भनिराख्नु भएको छ, मैले बुझि नै राखेको छैन। यो मुलुकको राष्ट्रवादी शक्तिलाई हामीले चाहिँ नेकपा एमालेसँग सँगै उभिन्छु भन्दाखेरि उभिने कुराको सजिलोपन। हिजो माओवादीले भन्थ्यो नि देशभक्त राष्ट्रभक्तहरूलाई एक गराउँदै भन्थ्यो नि, आज एमाले त्यही बोल्न थाल्यो। अब त्यही मैले अघि नै भने, सिधै भनेको कि पूर्व पञ्चहरूलाई पनि हामी चाहिँ बोकेर हिँड्ने भयौँ भनेर होइन। अब नेपालको राष्ट्रिय राजनीतिमा अब जति दलहरू छन् नेपालको संविधान अन्तर्गतै हो, हामीले 72 मा बनाएको संविधान। त्यो त हो। त्यसैले यसको पछाडिको आशय यो हो, यसको पछाडिको आशय यो हो कि यो राप्रपा नेपाल धेरै टिक्ने पार्टी चाहिँ होइन, कालान्तरमा नेकपा एमालेमै समाहित हुने पार्टी हो भन्ने तपाईँहरूलाई छ? अब हामी कुनै एउटा पार्टीको उसको डिग्निटी, उसको सैद्धान्तिक अवधारणा अनुसार उसले बनाएको पार्टीलाई हामीले खप्लक्कै एमालेमा आउँछ भन्ने रूपमा हामी बुझ्दैनौँ। उसको आइडेन्टिटीलाई हामी सम्मान गर्छौँ। ऊ हिन्दू धर्म, हिन्दू राज्य मान्ने पार्टी हो र यो नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भन्छ। नेपालमा हिन्दू परम्परा, संस्कार, संस्कृति मान्नेहरू के भन्छन् भने ओमकार परिवारसहित 91% छन् भनेर भन्दछन्। त्यो मत प्राप्त गर्न सकिन्छ यो चुनावमा भन्ने आशय हो त तपाईँहरूको? होइन, त्यो त उहाँले त्यो बोके पनि उहाँसँगै त्यो मत छ भन्ने कुरो त हिजो विगतमा हामीले देखेनौँ होइन। मत त एमालेसँगै छ, मत त काङ्ग्रेससँगै छ, थर्ड पोजिसनमा माओवादी नै देखिन्छ। त्यसो भए कारणले त्यो नारा बोकेर अनि मत प्राप्त गरिन्छ भन्ने कुरामा त हामीलाई विश्वास छैन, तर हामी त्यसलाई सम्मान गर्छौँ। के त कमल थापा र तपाईँहरू भोलि एउटै घरमा बसेको हामी देख्नेछौँ? अब मैले सैद्धान्तिक हिसाबले भन्दाखेरि राष्ट्रियताको पक्षमा हामी साथमै छौँ, हामीले त्यो एजेन्डामा हामी साथमा छौँ, तर अरू धेरै कुराहरूमा सैद्धान्तिक बेमेलहरू छन्। ती कुराहरू क्लियर नभइकन अहिले नै हामी त्यो एक हुन सक्छौँ भन्ने ठाउँमा पोजिसनमा हामी छैनौँ। उनलाई कहाँ दिनुहुन्छ तपाईँहरू सिट? अब उम्मेदवारी नै खडा गरिसक्यो, कहाँ खडा गर्यो, अब त्यो चाहिँ उम्मेदवारी नै हिजो दर्ता भइ नै सकेको हुनाले यो राप्रपा नेपालको कुरा हो। फेरि तपाईँले राप्रपासँग नि मिल्नु भएको छ, कहाँ भन्दा चितवनमा। बडा इन्ट्रेस्टिङ लाग्यो मलाई। भने यो चाहिँ त्यसैले त तपाईँको चाहिँ चितवन चाहिँ को परिस्थितिमा हामीले राप्रपा पनि एउटा यो मुलुकको एउटा राष्ट्रवादी शक्ति हो र यो राष्ट्रवादी शक्ति नेकपा एमालेसँग कहीँ न कहीँ राष्ट्रवादको इस्युमा हामी सामिप्यता राख्छ र हामी चाहिँ के आशा चाहना गर्छौँ भने एउटा मत मिल्ने पार्टीहरू एक ठाउँमा उभिँदा राम्रै हुन्छ। तर तपाईँको चाहिँ मतै नमिल्ने, विचारै नमिल्नेहरू त आज गठबन्धन गरेर सरकारै चलाइरहेको छ। राप्रपासँग तपाईँहरूको कसरी मत मिल्छ र ऊ राजा चाहिन्छ भन्ने, संहिता हुँदैन भन्ने, हिन्दू राज्य चाहिन्छ भन्ने, तपाईँहरू त्यसको त्यही बिल्कुल विपरीत। 100% मैले अघि नै भने नि यो राजनीतिक समाज विज्ञानमा 100% कहीँ हुँदैन। कि तपाईँहरू पनि राजाप्रति सफ्ट हुन थाल्नुभयो? कहाँ छ राजाप्रति सफ्ट हुने र नहुने कुरा अब कहाँ बाँकी रह्यो? ल्याउनु पर्छ भन्छ नि राजा। राजा यो मुलुकमा राजा छैन, हामीले राजा फ्याँकेर गणतन्त्र ल्याइसक्यौँ। हुँदै नभएको राजालाई फेरि बिम्ब बनाएर तपाईँले चाहिँ राजाप्रति सफ्ट हुने नहुने भन्ने तर्कतर्फ हामी जान आवश्यक छैन। भनेपछि राप्रपाको त्यो एजेन्डामा तपाईँहरू सहमत कि असहमत? राप्रपाको त्यो एजेन्डा उसले बोक्ने एजेन्डा हो, हामीले त्यो एजेन्डा बोक्दैन। चितवनमा तपाईँहरूले उसँग सहकारले हामीले गरेको त्यहाँ चाहिँ प्रतिस्पर्धी उम्मेदवारलाई जसरी पनि हराउनु पर्छ भन्ने उद्देश्यका कारण मात्र सहकार्य गर्नुभएको हो? चितवनको विकासको लागि हो। हामीले चितवनको भरतपुरको समृद्धिको लागि सहकार्य गरेका हौँ। हामी कोही उम्मेदवारलाई लक्षित गरेर त्यसलाई हराउन भनेर हामीले गरेका। रेणु दाहाललाई जसरी पनि हराउनु पर्छ भन्ने तपाईँहरूको एक सूत्री अभियान जस्तो? रेणु दाहाललाई अथवा कुनै पात्रलाई बिम्ब बनाएर त्यसलाई चाहिँ के न हाउजी ठानेर हामीले गरेका होइनौँ। हामीले चितवनको सिङ्गो भरतपुरको विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउनको लागि सहकार्य गरेका हौँ। त्यसमा राप्रपा पनि सहमत हुन सक्छ। उहाँहरूको अर्को राष्ट्रिय मूल एजेन्डा के थियो त्यो अहिले गौँ, त्यसलाई अहिले परपन्छेर त्यहाँको चितवनको भरतपुरको समृद्धि विकासको लागि हाम्रो यो सेट नेकपा एमाले र राप्रपा पाएर अगाडि जाँदा
त्यहाँ चितवनलाई अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोणको आधारमा हामी सँगै भएका हौँ। गठबन्धनमा रहेका दलहरूमध्ये माओवादी र नेकपा एकीकृत समाजवादी पनि छन्। तपाईँहरूलाई लागेको थियो कि माधव नेपालको पार्टीले चाहिँ कहीँ पनि जित्दैन भनेर। 2 ठाउँमा त निर्विरोधै भइसके, अन्य कयौँ ठाउँहरूमा झन्डै 30-32 ठाउँमा सदस्यहरू निर्विरोध भयो भनेर उहाँहरूले लिस्टै सार्वजनिक गर्नुभएको छ। तपाईँहरूको अनुमान त फेल खाएन। अब त्यहाँ केही ऊ छ तपाईँको चाहिँ खास गरी दुर्गम पहाडी जिल्लाहरूमा त्यो चाहिँ अलरेडी उहाँहरूले एक खालको समझदारी गरेका हुन्छन्। त्यहाँ चाहिँ हाम्रो निर्वाचन प्रक्रियामा प्रवेश चाहिँ गर्छन्। हाम्रो राष्ट्रिय निर्वाचन प्रक्रियामा प्रवेश गर्नु अगाडि नै त्यहाँको गाउँ भेला भएर ककललाई केमा चाहिँ छनौट गर्ने उहाँहरूले सहमति गरेर पहिल्यै ठिक्का पारेको हुन्छ। अनि त्यो सहमति अनुसार कयौँ ठाउँमा काङ्ग्रेसका पनि आएको छ, कयौँ ठाउँमा एमालेका पनि आएका छन्। त्यो सहमति गर्छन् र त्यहाँ त्यो समुदायभित्र एक खालको चाहिँ त्यो पहिल्यैदेखि चल्दै आएको एउटा रीति छ। बुझे, तर मैले बुझेँ ठिक एमाले जित्यो भन्ने कुरा मैले ठुलो किन नमाने भने तपाईँले जित्ने पार्टी हो, काङ्ग्रेसले जित्ने पार्टी हो, अरूले पनि। तर तपाईँले जसरी अन्डरएस्टिमेट गर्नुभएको थियो नि माधव नेपाललाई, एक ठाउँमा जितेर होइन, मैले त्यो कुरालाई मैले यहीँ जस्टिफाई गर्न खोजेको कि त्यो प्रक्रिया अनुसार उहाँहरूले पहिल्यै चाहिँ हाम्रो निर्वाचन प्रक्रिया प्रारम्भ हुनु अगाडि नै हाम्रो अब भावी चाहिँ यहाँका अध्यक्ष को हुन् त पहिल्यै तय गरिन्छ। अनि त्यसपछि तय गरेका मान्छेहरूलाई चाहिँ अनि उम्मेदवारी हालिन्छ, अरूले उम्मेदवारै हाल्दैन हो। तर त्यो ती मान्छेहरू बाइ द वे तपाईँहरूको बोली त खेर होइन, ती मान्छेहरू बाइ द वे नेकपा समाजवादीमा समाहित भएका साथीहरू परे। त्यसैले यो कुरालाई कुनै एकदम जितको विषय होइन, त्यो जित हार भनेर तर तपाईँहरूको बोली खेर गएको विषय त हो जित हार भनेर कुनै ढ्याङ्ग्रो ठोक्नुपर्ने आवश्यकता तपाईँहरूको बोली त खेर गयो। हामीले त्यसलाई खेर गएको ठान्यौँ। त्यहाँको जनताको परम्परा अनुसार भएको निर्णयहरूलाई हामीले सम्मान गर्छौँ र बाइ द वे ती पात्रहरू कुनै पार्टी विशेषको सदस्यता ग्रहण गरेको हुनसक्छ, त्यसलाई हामीले अन्यथा लिँदैनौँ। साह्रै हेपिएछ माधव नेपाललाई भन्ने लाग्यो। त्यो चाहिँ एकदम ढ्याङ्ग्रै ठोकेर चाहिँ एकदम बाजै बजाएर अनि एकदम चाहिँ हाम्रो मान्छे आयो भनेर चाहिँ अब जुन फुकिरहनु भएको छ, हेर्नु होला निर्वाचन परिणाम आए पछाडि सम्भवतः त्यसैले चित्त बुझाउनु पर्ने ठाउँमा पनि हुनसक्छ। त्यतिलाई चित्त बुझाएर अनि हामी आयौँ भनेर आज चाहिँ हामी आयौँ, हामी निर्विरोध त भइसक्यौँ। तपाईँहरूको जबरजस्त प्रतिस्पर्धा पोखरामा हुँदैछ। म पोखरामा प्रतिस्पर्धा देख्दिनँ, धेरै ठुलो मतान्तर पर्छ। गठबन्धन छ नि त्यहाँ, छ, केही फरक पर्दैन। गठबन्धनलाई त काङ्ग्रेस छ, समाजवादी छ, माओवादी छ, सारा छन् त्यहाँ। त्यसैले त एमाले प्रति उहाँहरू डर छ, थरथर काम्नु भएको छ। अनि एमालेसँग नसक्ने भएरै त गठबन्धन भन्दै होइन, अनि त्यस पछाडि चाहिँ एउटा चाहिँ साझा उम्मेदवार भन्दै गठबन्धनको उम्मेदवार तय गर्नु भएको छ। एमालेसँग सक्ने भए भए त एक्लै आउँथ्यो होला नि त। सरकारको निरन्तरता हो नि त, सरकारमा उहाँहरू गठबन्धनमा हुनुहुन्छ, त्यसैलाई कन्टिन्यू गर्नुभयो। हामीले त्यसलाई एकदम कायम विरोध गरेका छौँ र आउनुहोस् न त भनेर पहिल्यैदेखि भनेका छौँ। जहाँ जहाँ मिलेर आउनुहुन्छ होइन, 5 दल 6 दल 7 दल अरू पनि कति मिसाउनुपर्छ मिसाउनुहोस्। उहाँ झापामा सुन्दैछु धेरै दल मिल्यो अरे भन्ने चाहिँ होइन, एमालेको विरुद्ध अब 5ले पनि नपुग्ने भएर अरू पनि मिसिएको छ भन्ने हामीले सुन्यौँ। तपाईँलाई डर चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्ने भन्छ नि, त्यो चाहिँ कतिको भएको छ? किनभने लुक क्या कामेर एमालेसँग चुनावी प्रतिस्पर्धा गर्न नसकेर जो 5 6 7 8 दल मिलेर आउँछ ऊ चाहिँ एकदम के अरे शक्तिशाली अरे। त्यसो भएको कारणले तपाईँको चाहिँ 100वटा मुसो एकै ठाउँमा राखे पनि तपाईँको चाहिँ हात्ती बन्दैन क्या, यो सत्य हो। एमाले हात्ती नै हो। हामी एकदमै हामी ढुक्क छौँ, हामी जनताको, उहाँहरू मुसो नै हो, हामी जनताको साथमा छौँ। त्यसो भएको कारणले उहाँहरू जतिसुकै जोडेर आउनु। तपाईँहरूको मुख्य प्रतिस्पर्धा चाहिँ कोसँग हुने भयो त? अब प्रतिस्पर्धा त अहिले सिधा भन्दा त नेपाली काङ्ग्रेससँगै हो, त्यसपछि माओवादी। अब उहाँहरू गठबन्धन गरेर आउनु भएको छ ठाउँ ठाउँमा। तर ताज्जुब लाग्यो, मलाई अचम्म लाग्यो यो देशभरिको एउटा आकलन हेर्दाखेरि कुनै कुनै ठाउँमा तपाईँ अघोषित रूपमा नेपाली काङ्ग्रेस एमालेसँग तालमेलमा छ, कुनै ठाउँमा घोषित रूपमा माओवादीहरू एमालेसँग तालमेलमा छ, कतै कतै तपाईँको चाहिँ समाजवादी पनि एमालेसँग मिसेर जान पाए हुन्थ्यो भन्ने आशयहरू तल व्यक्त भए। एक ठाउँमा तपाईँहरूले पनि तालमेल गर्नुभएको छ, तनहुँको ब्यास नगरपालिकामा। त्यसैले नेपाली कङ्ग्रेसले कारबाही गरेका गोविन्दराज जोशीका पुत्र मेयरमा उठेका छन्, उसँग तपाईँहरूले तालमेल गर्नुभएको छ। यो चाहिँ बडा गजब चाहिँ सत्ता गठबन्धनै कायम भयो भन्ने स्थिति तल देख्दैनौँ नि हामीले। तल त बाङ बुङ के भयो होइन। अब
भोलि उम्मेदवारी चाहिँ फिर्ता लिने दिनसम्मको परिस्थिति हेर्दा तपाईहरुले चाहिँ गठबन्धनलाई हराउनको लागि हर कोहीसँग सहकार्य गरिराख्नु भएको छ। राप्रपा नेपाल, राप्रपा, कांग्रेसले कारबाही गरेको स्वतन्त्र उम्मेदवार बडा अजीब लागिरहेछ मलाई। करिब यो देशभरिको 3% ठाउँहरूलाई 3-4% ठाउँहरूमा त्यस्तो भएको छ। लगभग तपाईको चाहिँ 95% भन्दा बढी ठाउँमा नेकपा एमाले एक्लै छ। 3-4-5% ठाउँहरूमा तपाईले भने जस्तो केही पात्रहरू, केही सूत्रहरू, केही ठाउँहरू माओवादीसँग एमाले र कांग्रेस, अलिअलि तल समाजवादी पनि समर्थन, यस्तो खालको चाहिँ सिनारियो हामीले देख्यौँ। यदि हामीले माथि केन्द्रैबाट हामीले पनि ओपन गरिदिएको थियौँ, सबैले जोसँगै पनि तालमेल गर्न सकिन्छ भन्ने कुरो ओपन गरेका थियौँ भने यो अहिलेको माथिको गठबन्धनको त्यो सिनारियो जुन छ नि त्यो तल गएपछि त धेरै चिज भत्किने रहेछ। अहिले चाहिँ धेरै ठाउँमा त्यस्तो प्रकृति चाहिँ हामीले देखेका छौँ। धेरै ठाउँमा कांग्रेस र एमाले पनि मिल्ने रहेछन्। हो, देखियो। तर एउटा यो गठबन्धन पछि एउटा प्रतिक्रिया बौद्धिक जगतबाट आएको मैले के देखेँ भने यो 5 गठबन्धन किन, एमाले पनि मिसाएर 6 गठबन्धन गरेर यो एकैचोटि निर्विरोध गरे भए यो चुनावको खर्च पनि हुन्थेन, यो लफडा पनि पर्ने थिएन, दुनियाँ यो घाममा लाइन बसेर भोट हाल्नु पनि पर्ने थिएन भने सुनेको मैले। त्यसैले त तपाईको चाहिँ निर्वाचन स्वच्छ नै गर्ने, दलको चाहिँ आफ्नो मत माग्ने भने जस्तो समाजवादीले आफू दल हुनलाई आफ्नो चोखो मत चाहिँ कति भन्ने त अब स्थानीय चुनावपछि, किनभने ऊ त गठबन्धनमा छ। अब जस्तो पोखरा महानगरपालिकामा समाजवादीले टिकट लियो, कांग्रेसले पनि भोट हाल्यो, माओवादीले भोट हाल्यो, जति भोट प्राप्त गर्छ त्यो सबै समाजवादीको भोट हुन्छ त। अब समाजवादी भोट कति भन्ने त आइडेन्टिफाई भएन, खुलेन नि। अब त्यसमाले आफ्नो भोट कति भन्ने कुरा चाहिँ आइडेन्टिफाई नभइकन दल बन्छ होला र। त्यसैले दल बन्नको लागि चाहिँ यो गठबन्धन भन्ने चिज चाहिँ स्वार्थ नै, मैले तपाईँले अघि फाइदा भन्ने शब्द प्रयोग, म स्वार्थ नै भन्ने शब्द प्रयोग गर्छु। स्वार्थकै लागि रहेछ आखिर। त्यसो भएको हुनाले दल बनाइसकेपछि दल त जनता बिचमा टेस्ट हुनु पर्यो नि। टेस्ट हुनु अगाडि नै तपाईँको चाहिँ कसैसँग मिलेर अर्कोको भोट प्राप्त गर्न किन तपाईँलाई लाग्छ कि माधव नेपालको पार्टीगत रूपमा एउटा सबल दल बन्दैन भन्ने लागिराखेको छ र तपाईँलाई? अब यही यस्तै गठबन्धन गर्दै अरूले भोट जोड दिएर केही न केही प्रतिशत, अब हिजो त अरूले जोड दिएरै गरे हो होइन, कारबाही गरिसकेका मान्छेहरूको भोट जोडेर भए पनि 20% देखाएर दल दर्ता गरे हो माथि। अब 20% त छ भन्ने त हामीले अनुमान गरौँ नि त, किन दल दर्ता गर्दाखेरि त 20% होइन, 20% भन्ने अनुमान गरौँ। 20% जोगियो भने उहाँको दल भन्ने देखिएला, जोगिएन भने त दल त खस्किँदै गयो नि त, समाप्त हुँदै गयो नि त। र 20% जोगिन्छ भन्ने अनुमान छ र सबैलाई? तपाईँहरूलाई कति छ? हामी त मुस्किलले 3-4% को आकलन गर्छौँ। माधव नेपालको पार्टीको अलिक कम नै आकलन गर्नुभयो कि? हेरौँ, किनभने अब जनताले फैसला गर्छन् कि नेकपा एमालेसँग दलगत रूपमा त्यो दल एउटा बलियो दल भएर रहन सक्छ भन्ने तपाईँहरूलाई लागेकै छैन? राष्ट्रिय पार्टीको हैसियत अब कायम रहन्छ कि रहँदैन प्रश्न चिन्ह छ। तर राष्ट्रिय पार्टी हुनलाई अब आगामी निर्वाचन पर्खिनु पर्यो। आगामी निर्वाचनसम्मको स्थिति के रहन्छ? यो गठबन्धन सत्ताको गठबन्धन निरन्तर हुने देख्नुहुन्छ अथवा यसभित्रका वामहरू चाहिँ तपाईँहरूसँग आएर मिलेर फेरि अर्को ठुलो अहिलेको निर्वाचनको यो उम्मेदवारी प्रक्रियासम्म आउँदा त्यहाँभित्रको जुन विरोधका स्वरहरू, आफैभित्र रणसङ्ग्राम, त्यस पछाडि गठबन्धन गर्दाखेरि त्यहीँभित्रको रणसङ्ग्राम, यो हेर्दाखेरि स्थानीय तहको निर्वाचन र निर्वाचनको परिणाम पछि एकले अर्कालाई आरोप लगाउनेछ, एकले अर्कालाई धोका दियो भन्ने आरोप लगाउनेछ। किनभने काठमाडौँमा त्यत्रो अब गठबन्धन गऱ्यौँ, अब महानगर जस्तो ठाउँमा होइन, काङ्ग्रेसको उम्मेदवार छ, भोलि माओवादीले नै भोट हाल्ने होला, समाजवादीले भोट हाल्ने होला, अन्य राजनीतिक दलहरूले भोट हाल्ने होला। त्यो सबैले भोट हाल्दा नि भोट पुगेन भने तिमीले अन्तर्घात गर्यो कि तिमीले अन्तर्घात गर्यो भनेर त्यहीँ रणसङ्ग्राम हुनेछ र गठबन्धन टुट्छ। भरतपुरमा त्यही हुनेछ, पोखरामा त्यही हुनेछ र जिल्लाको मत परिणामहरू त्यही हुनेछ। कि नेकपा एमाले त स्पष्ट आफ्नो चाहिँ सात छाप सूर्य बोकेर गएका छन् होइन, त्यसैले उहाँहरू त तलमाथि नै चिन्ह लगाउनु पर्ने छ। भनेपछि यो चुनाव पछि कसले अन्तर्घात गर्यो, कसले क्रस भोटिङ गर्यो भनेर उहाँहरूको रणसङ्ग्राम हुनेछ र गठबन्धन टुट्छ। यो चाहिँ म चाहिँ यो स्थानीय तहको निर्वाचनपछि नेकपा एमालेसँग माओवादी र एकीकृत समाजवादीको सहकार्य गठबन्धनको सम्भावना कति छ? हामीले त सम्भावना देख्दैनौँ अहिले। प्रचण्डजी त बारम्बार बोलिराख्नु भएको छ एमालेसँग मिल्न सक्छौँ हामी। अब त्यो चाहिँ उहाँको बोली चाहिँ काङ्ग्रेससँगको बार्गेनिङ पावर बढाउनको लागि एमाले देखाउने गर्नुभएको छ। एमालेसँग उहाँको कुनै सहकार्य छैन? अहिले हामी सहकार्य गर्दैनौँ। फेरि पनि वाम एकताको कुरा पनि उहाँले गरिराख्नु, वामपन्थी हुँ भन्ने प्रमाणित गर्नु पर्यो।
केपी ओलीले कि पुष्पकमल दाहाल? पुष्पकमल दाहालले। शेरबहादुर देउबा तपाईँको चाहिँ गैर वामपन्थी पार्टीको सरकार गठन गर्नको लागि आफ्नै पार्टीको, उहाँ त त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष हो नि, सहअध्यक्ष, अनि त्यसका अध्यक्ष चाहिँ तपाईँको चाहिँ केपी ओलीको सरकार थियो नि। त्यो सरकारलाई ढाल्नको लागि उहाँ गैर वामपन्थी पार्टीको सरकार गठन गर्दा मत हाल्न जाने भएपछि उहाँ वामपन्थी कि गैर वामपन्थी? त्यसरी भन्ने हो नि त। भीम रावल पनि त्यो त्यही किताबमा पढ्नुभयो, सुरेन्द्र पाण्डे त्यही किताबमा पढ्नुभयो, योगेश भट्टराई त्यही किताबमा पढ्नुभयो, किनभने उहाँले हस्ताक्षर गर्नुभएको छ नि। के उहाँले भोट हाल्नु भएन? अदालतमा हस्ताक्षर गरेर त बुझाउनु भएको छ उहाँहरूले पार्लियामेन्टमा भोटिङमा उहाँहरूले गैर वामपन्थीको सरकार गठन गर्न भोट हाल्नु भएन। अहिले पनि भीम रावल यो रामाले हुने भयो, एमाले होइन रामाले हुने भयो भनिराख्नु भएको छ। त्यो उहाँको तर्क हो, त्यो उहाँले नै बुझ्ने कुरा हो। राप्रपासँग मिलेको उहाँले कुन विश्लेषणको आधारमा त्यसो भनिराख्नु भएको छ। अब त्यतिको तहको विद्वान नेताले अब एउटा शब्द टिपेर अनि राप्रपाको रा टिपेर एमालेको होइन माले टिपेर रामाले भन्ने यो केटी के हामी कहिलेकाहीँ सूर्य चिन्ह चाहिँ यो पेटी ठेकदारलाई दिने चिज होइन। एउटा चाहिँ पहिला स्कुलमा पढ्दै गरेका केटीकेटीहरू नानीहरू चाहिँ आफ्नो आफ्नो नाम र अनि आफ्नो कुनै केटी साथीको नामलाई जोडेर अनि त्यस पछाडि चाहिँ यसो भित्तामा अङ्गारले चक पायो भने चकले लेखा जस्तो होइन कि राजनीति। त्यो एउटा विद्वान मान्छेले बोल्ने विषय होइन क्या त्यो। त्यसरी चाहिँ एउटा चाहिँ शब्द टिपेर अनि यस्तो माले भयो, यो यसरी बोल्ने विषय होइन। कि राजनीतिलाई राजनीतिक ढङ्गले नै हेर्नुपर्छ, राजनीतिक ढङ्गले नै विश्लेषण गर्नुपर्छ। उहाँलाई सूर्य चिन्ह अर्को दललाई दिएको मन पराएर रहन्छ। कहाँ दियौँ? ठुलो ठेकदारले पेटी ठेकदारलाई काम दिए जस्तो भयो भन्दै हुनुहुन्छ। अब नेकपा एमालेमै धेरै सबै नेपालका सबै राजनीतिक दललाई नेकपा एमाले भित्र प्रवेश गराएर समाहित गराएर सबै मान्छे यो मुलुकको चाहिँ सूर्य बनाउन चाहन्छौँ हामी। सूर्यका मत चाहनुहुन्छ, तर उहिले तपाईँहरूले पद्मरत्न तुलाधरलाई दिनुभयो, जिताउनु भयो, उहाँको पछिको के फन्डा भयो, तपाईँ हामी साक्षी छौँ। अस्तिकै चुनावमा हृदेश त्रिपाठीलाई तपाईँहरूले सूर्य चिन्ह दिनुभयो, जित्नुभयो, अहिले उहाँले अलग दल गठन गर्नुभयो। हो, त्यसबाट केही मान्छेहरू तपाईँले आफ्नोतिर ल्याउनु भयो, त्यसलाई सफलता ठान्नु भयो होला। तर कमल थापालाई तपाईँले सूर्य चिन्ह दिएर के प्राप्त गर्ने भने फेरि प्रश्न त्यही दोहोऱ्याउँछ। कमल थापाको पार्टी मात्र होइन, अहिले कतिपय ठाउँमा तल अहिलेकै सत्ता गठबन्धनमा रहेका दलका सदस्यहरूलाई हामीले तहल सूर्य चिन्हबाट चुनाव लडाएका छौँ अहिले तल। किनभने स्थानीय गठबन्धनका केही उम्मेदवार जो स्थानीय तहको ओडामा हामी फलानु दलका हौँ, फलानु दलका हौँ, फलानु दलका हौँ, हामी बिचमा सहमति गरौँ र हामी फलानु दलकै हौँ, तर चुनाव लड्न चाहिँ सजिलो होस्। के गर्ने त? त्यसो भए हामी एउटै चिन्हमा चुनाव लड्छौँ। एउटा चिन्ह कुन लड्छौँ? ल सूर्य चिन्हमा चुनाव। त्यसो भए भीम रावलले यो कुरा नबुझेका रहेछ। स्थानीय तहमा त्यहाँ चाहिँ पार्टीको उपाध्यक्ष भइसकेका मान्छे, सभापतिको लागि उठेर हारेको मान्छेलाई तपाईँले के नबुझाउनु भयो कि उहाँले अथवा उहाँको कुरा तपाईँले नबुझ्नु भयो? सायद त्यस्तो पनि हुनसक्छ। उहाँ विद्वान हो, डाक्टर भीम रावल हो, त्यहाँदेखि उहाँको कुरा हामीले नबुझा पनि हुनसक्छ। उहाँले धेरै कुरामा फरक मत राखिराख्नु भएको छ, खास गरी महाधिवेशनपछि। ठिक छ, त्यो उहाँको राइट्सको कुरा हो। त्यो कतिन्जेलसम्म रहिरहन्छ? पार्टी दृष्टिकोणमा उहाँले जति बेला उहाँले आफूलाई समाहित गर्नुहुन्छ वा उहाँको दृष्टिकोणमा पार्टीको दृष्टिकोण समाहित हुन्छ, त्यति बेला सायद साम्यता हुने होला। उहाँ अहिले पनि नेकपा एमालेकै सदस्य हो नि? एकदम नेकपा एमालेको नेता। नेकपा एमालेको नेताले पार्टीको मूलधार, मूल विचारभन्दा विपरीत विचार पनि राख्न पाइन्छ। अब बैठकहरूमा कतिपय आएका एजेन्डाहरूमा आफ्नो फरक मत दर्ज हुन सक्छ। उहाँले संसदमै पनि बोल्नुभयो, तपाईँहरू एमसिसीको विरोध गरिराख्नु भएको थियो, उहाँले प्रक्रियामा भाग लिनुभयो। हो, संसदमा त्यो उहाँको एउटा सोभरेन संसदको चाहिँ संसद सदस्यको एउटा सोभरेन शक्ति पावर छ, त्यो राइट्स प्रयोग गरेर उहाँले आफूलाई त्यो राममा उभ्याउनु भयो। पार्टीको हुइप तपाईँले लगाएको थिएनौँ त्यति बेला, उहाँकै लागि खुल्ला गर्नुभएको थियो। हामीले सबैको लागि खुल्ला गरेका थियौँ। हुइप लगाएर उहाँलाई त्यस्तो नगर्नु भनेर हुइप लगाएको अवस्थामा उहाँले त्यसो गरे भने त्यो कारबाहीको विषय बन्थ्यो, तर हामीले हुइप लगाएको थिएन। नेकपा एमालेमा उहाँले जसरी आफ्नो फरक दृष्टिकोणहरू राखिराख्नु भएको छ, तपाईँलाई लाग्छ कि उहाँ एमाले भित्रै समाहित भएर रहिराख्नुहुन्छ अथवा ढोकाबाट बाहिर जाने? एमाले भित्रै रहिरहनु भएको छ। एमाले भित्रैको नेता हो, एमालेको आदरणीय शीर्ष नेता नै हो। उहाँ चाहिँ अहिले एमालेको सल्लाहकारमा हुनुहुन्छ र हामीले नेताको रूपमा सम्मान गर्छौँ। उहाँले ढोकाबाट निस्किने बाटो त खोजिराख्नु भएको होइन? एमालेको ढोका चाहिँ बाहिर निस्किनलाई होइन, भित्र पस्नलाई नै बनाएका छौँ हामीले।
कोही बाहिर निस्किने, कोही निस्किँदाखेरि झ्यालबाट चाहिँ निस्केर भाग्ने गरेका छ, ढोक्कैबाट निस्केको छैन, निस्किँदाखेरि झ्यालबाट निस्केर भाग्ने गरेका छ केही साथीहरू। तर एमालेको ढोका सुन्दर छ, सबै मान्छे प्रवेश गर्न सक्छ। भनेपछि त्यहाँ विमति राखे पनि राखिराख्छन्, त्यो दर्ज भइराख्छ, कारबाही अनुशासन आदि इत्यादि चाहिँ हुँदैन। अनुशासनका कतिपय प्रश्नमा तपाईँको चाहिँ गम्भीर अनुशासन उल्लङ्घनका घटनाहरू घट्यो भने कारबाही त गर्छौँ नि। जस्तो हामीले 14 जनालाई कारबाही गऱ्यौँ, त्यो कारबाही गर्नुभयो र त्यो अहिले पनि तामेलीमा छ। तर अस्ति सुने मैले गोकुल बास्कोटाले खाइदिएको करोडको कुरा होइन, अरब अरब हानिदिएको के गर्नुहुन्छ भनेको, यो गम्भीर विषय होइन? अब उहाँले आवेगमा आरोप लगाएको लगाइ गरे, प्रमाणिक पुष्टि केही हुँदैन, अझै आरोप लगाउँछ। ल च्यालेन्ज भयो त, ल आऊ प्रमाणित गर। उहाँले अलि आवेगमा बोलेको विषय हो, अरब त्यो आरोपमा बोलिएको विषय हो, एउटा आवेगपूर्ण तरिकाले। हुन त एउटा नेता त्यति आवेगमा आउनुहुन्छ कि हुँदैन थियो। अब सधैँभरि एउटा विषयले टोकेको छ, उहाँले आफैले भनिरहेछ, ल प्रमाणित गर, म जुनसुकै सजाय भोग्न तयार छु, जुन आरोप म माथि लाग्यो म प्रमाणित गर, म उजुरी हाल, मुद्दा हाल, के गर, प्रमाणित गर, म सजाय भोग्न तयार छु, म झुन्डिन तयार छु, उहाँ भनिराख्नै भएको छ। फेरि पनि त्यही कुराले ठोक्या छ। त त्यसो भए आउनु त, ल मैले खाएँ त यति धेरै, योभन्दा नि बढी खाएँ, ल प्रमाणित गर, हाल न मलाई जेलमा हाल, को छ मृत्युदण्ड दियो, के गर्नुपर्छ गर, म भोग्न तयार छु, उहाँले भनिराख्नै भएको छ त हो। त्यस्तो कुरामा सधैँभरि एउटै चिजले ठोके पछाडि मान्छे हो अलि आवेग हुँदो रहेछ। म चाहिँ भन्छु त्यतिको नेता आवेगमा आइहाल्नुपर्छ, त्यो आवेगमा आएर त्यस्तो बोल्नुपर्छ भन्ने चाहिँ लाग्दैन। तर एउटा मान्छे हो नि, मान्छेलाई सधैँभरि एउटा चिजले तर एमालेमा अहिले तपाईँलाई यस्तो लाग्दैन कि तपाईँ एउटा जिम्मेवार नेता हुनुहुन्छ, सांसद हुनुभयो, मन्त्री हुनुभयो, धेरै कुरा दुःख सुख सब देखिराख्नु भएको छ, तपाईँलाई लाग्दैन कि नेकपा एमालेमा हामीले यस्ता केही छाडा चल्तीको भाषामा भन्छ नि, छाडा साँडेहरू राजा डामेर छोडेको भन्छन् नि, अब पोलिटिकल यो शब्द करेक्ट होइन, तर एमालेभित्र त्यस्ता केही पात्रहरू यसो सम्झनुहोस् त। पछिल्लो समय दुर्गा प्रसाईसम्मलाई मैले माथिबाट गन्दै आएर लास्टमा उहाँ एन्ड गरेको, जे पनि बोलिदिएको छ, जहाँ पनि बोलिदिएको छ र फुक्काफाल बोलिदिएको छ। एमाले भनेको अनुशासित, मर्यादित, एउटा संयमित पार्टी, परिपक्व पार्टी होइन र भने यस्ता मानिसहरू नै एमाले पार्टी भन्ने बिम्ब बन्यो भने तपाईँहरूलाई नाफा हुन्छ कि घाटा हुन्छ कि के हुन्छ हौ? अब यस्तो हुन्छ, तपाईँको चाहिँ मैले अघि नै पनि भने नि, सामाजिक विज्ञानमा 100% काहीँ हुँदैन। तर नेकपा एमाले मूलत तपाईँले भने जस्तो स्वच्छ पार्टी हो, यसमा इमान्दारिता छ, यसमा सादगीपन छ र यसले तपाईँ जनप्रिय कुरा गर्छ, काम गर्छ र एमालेका कार्यकर्ता इमान्दार छन्, यसका कार्यकर्ता तपाईँको चाहिँ अनुशासित छन्, हो मोटो कुरा यो हो। तर त्यहाँभित्र केही न केही प्रतिशत केही इररहरू त नभएको होइन, इररहरू हुन सक्छन्। त्यसैले कतिपय पात्रको कतिपय चाहिँ अभिव्यक्तिलाई तपाईँ ती इररहरूलाई चाहिँ सबै छुट्छ हो, इरर चाहिँ तपाईँको चाहिँ इररलाई कम गर्दै जाने, इरर नहोस् भन्ने कुरामा हामी सजग, उनीहरूलाई फुक्का फाल हुनको लागि तपाईँहरूले लिखितम चाहिँ दिनुभएको छ, मौखिक आदेश होइन कि लिखितम आदेश दिनुभएको छ। किनभने हाम्रो नेपालको ट्रेन चाहिँ के छ भने इररलाई बढी बुम गराउने हाम्रो ट्रेन छ। जहाँ इरर छ त्यही इररलाई बोकेर चाहिँ तपाईँले बाहिर बढी प्रचार गरिदिनुहुन्छ होइन। त कोही मान्छे एउटा सोझो छ, इमान्दार छ, उसले राष्ट्र निर्माणका अभिव्यक्तिहरू दिइरहेका होलान् होइन, जुन अभिव्यक्तिले मुलुक बन्न सक्छ, काम पनि गरिरहेको होला कुनै पात्रहरूको नाम, तर उसले काम गरिरहेको होला, त्यो खोजी हुँदैन। जो इररबाट चाहिँ तपाईँको चाहिँ आइरहेको हुन्छ अभिव्यक्तिहरू, इररका कामहरू आइरहेको हुन्छ, त्यो बढी चाहिँ प्रचार भइरहेको। अब तपाईँहरूले त यिनीहरूलाई इरर नभनिकन इडियट भन्नु पर्यो नि। होइन, म चाहिँ इररकै रूपमा व्यक्त गर्छु। त्यो भ्रमित गरिरहेका छन् नि तिनीहरूले, त्यो इररलाई कम गर्न सकिन्छ, तपाईँहरूको ब्रान्ड बिगारिरहेका छन् नि। उहाँहरूलाई भन्न सकिन्छ, उहाँहरूलाई एमालेको साँचोभित्र ढाल्नुपर्ने छ, उहाँहरूलाई एमालेका चाहिँ यो सैद्धान्तिक कुरा र प्लस एमालेको इमान्दारिता र कार्यकर्ताको चाहिँ तपाईँ अनुशासित के यिनीहरूले पार्टी अध्यक्ष केपी ओलीबाटै सिकेका हुन् यस्ता उद्दण्ड भाषण गर्नको लागि? म केपी ओलीले कहाँ उद्दण्ड भाषण गरेका छ? उहाँले भर्खरै मात्र पनि काङ्ग्रेसको घोषणापत्रलाई यो पागलहरूको प्रलाप हो भनेर बोल्नु भएको छ। अब शब्द नै त्यही छ। उहाँहरूले काङ्ग्रेसले घोषणापत्रमा के लेख्यो त? जम्मी एमालेलाई गाली गर्दै पूर्ववर्ती सरकार एमालेले गरेका कामलाई चाहिँ होच्याउने बाहेक
अरू आफूले के गर्छु भनेर लेखेको छ। गाली गरे होला, आलोचना गरे होला, राजनीतिमा यो छुट छ नि, तर पागलहरूको लिखितम अलाप के, यस्तो त लिखितममा आउँदाखेरि एउटा पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्रीले शब्द हेर्नुहोस् है, पागलहरूको बाफ्रे, तपाईँको चाहिँ मलाई त पाच्य एउटा लाग्यो एउटा राजनीतिक दलको घोषणापत्र, लिखितम घोषणापत्रमा आफू यो मुलुकलाई के गर्छु भन्ने कुनै तपाईँ चिज बोल्न आउँदैन। सक्नुहुन्छ यो शब्द पागलहरूको प्रलाप भनेर? अब केपी ओलीले प्रयोग गर्दाखेरि प्रसङ्ग मिलाएरै गर्नुहुन्छ। उहाँका त्यो तपाईँले भने जस्तो झट्ट त्यो शब्दको अर्थ मात्रै खोज्ने ढङ्गले तपाईँले जानुभयो भने त्यो शब्दको अलि बढी नै तपाईँले चाहिँ त्यसलाई व्याख्या गर्न सकिएला, यो गलतै शब्द हो भन्ने। तर उहाँले अभिव्यक्ति दिँदाखेरि कतिपय चिजहरू प्रसङ्ग मिलाएर, सप्रसङ्ग मिलाएर नै भन्ने गर्नुभएको छ र उहाँले जति शब्द प्रयोग गर्नुहुन्छ प्रयोग गरिने शब्दहरूमा अनर्थ लाग्ने गरी हुँदैन। तर शब्दको अर्थ शब्द चाहिँ बडा चाहिँ उहाँको शब्द पनि नियन्त्रित हुँदैनन् नि, अनियन्त्रित शब्दहरू प्रयोग। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, पूर्ण नियन्त्रण, पूर्ण होस हवासका साथ उहाँले सप्रसङ्ग मिलाएर, फेरि सप्रसङ्ग नमिलाइकन प्याट्टै भन्यो भने तपाईँले भने जस्तो त्यो गाली छ। मलाई डर के छ कि तपाईँहरूले पनि त्यो शब्द सिक्दिनु होला भन्ने डर छ क्या। होइन, हामी उहाँकै कार्यकर्ताहरू हौँ, त्यसो भएको कारणले उहाँबाट सिकेकै कुराहरू हामी अगाडि बढ्छौँ र उहाँले नै हामीलाई गाइड गर्नुहुन्छ र शब्द प्रसङ्गहरू उहाँले मिलाएरै गर्नुहुन्छ, सप्रसङ्ग नमिलाइकन शब्द प्रयोग उहाँले गर्नुहुन्न। तर तपाईँहरूले बुझ्दाखेरि चाहिँ सप्रसङ्गलाई एकातिर छोडिदिएर शब्दको अर्थ मात्रै खोजेर अनि त्यस पछाडि यस्तो भन्यो भनेर चाहिँ आइदिनुहुन्छ, त्यस कारणले अलिकति भ्रम पर्ने मात्रै हो। तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।